ओम रुद्रलाल सर हामीले हजुर ओम। सदा झैं आज पनि हामी नियमित यो कक्षामा उपस्थित भएका छौं। आज हामीले विविध कारणवश अन्य गुरुहरूलाई कार्यक्रममा जोड्न सकिएन। त्यसकारणले आजको कार्यक्रमलाई म यहाँहरूसँग 1.5 घण्टा रहनेछु, 6:30 सम्म। यहाँहरूले हरेक कुरालाई आत्मसात गरेर ग्रहण गर्नुहुनेछ। जुन चीज हाम्रो शरीरले आवश्यकता ठान्छ, शरीरको सामर्थ्य अनुसार र शरीरको अवस्थालाई हेरेर यहाँहरूले योग ध्यान प्राणायाम सबै कुराहरू गर्नुहुनेछ। जुन चीज हामीले हाम्रो शरीरले साथ दिँदैन भने त्यो चीजमा बल गर्नु हुँदैन। अरूले सबै व्यक्तिले गर्नुभएको छ, मैले पनि गर्नुपर्छ भन्ने सोच राख्नु हुँदैन। हाम्रो शरीरले के माग्छ त्यसलाई याद गर्दै आज मिति 2077 साल भाद्र 29 गते यो बिहानी ब्रह्म मुहूर्त र सम्पूर्ण उपस्थित दिव्य आत्मामा मेरो व्यक्तिगत तर्फबाट र युवा समिति मकवानपुरको तर्फबाट ओमको नमन। ओम। आउनुहोस् अब हाम्रो ढाड कम्मर गर्दनलाई सिधा राखौं, आँखालाई बन्द राखौं, ध्यान मुद्रा वा ज्ञान मुद्रामा बसौं र हामी ओमको उच्चारण सुरु गर्नेछौं। सक्दो जति सक्दो लामो ओमको उच्चारण गर्ने कोसिस गर्नु होला यहाँ सबैले, कि हाम्रो दिमागमा पर्ने असरलाई यसले शुद्धता ल्याउँछ, हामीलाई मनलाई चञ्चल हुनबाट रोक्छ, एकाग्रतिर सकारात्मक सोचलाई अगाडि बढाउँछ। ओमको उच्चारणले हामीलाई फाइदै फाइदा छ। त्यसकारणले सुरु गरौं ओमको उच्चारण। आउनु सबैजना। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो ह्यो न प्रचोदयात्। ओम त्र्यंबकं यजामहे सुगंधिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीये मामृतात्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ओम सर्वे
भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। हातलाई माथि ल्याएर राख्नु। तातो आइसकेपछि आफ्नो नाक कान घाँटी टेक्नु होला। आउनुहोस् अब हामी राष्ट्रिय वन्दना फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड प्यारो हाम्रो मातृभूमि जाति भाषा संस्कृति छ विशाल अग्रगामी राष्ट्र जय जय नेपाल। नेपाल आमाको आउनुहोस् अब हामी हल्का यो खुट्टाको नसाहरूलाई तलाई एक दुई तीन चार पाँच छ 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 फेरि एक दुई तीन चार पाँच हामी गर्छौँ अब ताडासन। यो कब्जियतको लागि हामी प्रत्येक दिन गर्ने गर्छौँ। बिहान हातलाई सिधा गरेर चोटि तल चोटि तल यसैमा दोस्रो ऊर्ध्व ताडासन।
अहिले एक टाढा अब हामीले सुरु गर्छौँ बिस्तारै कति सकिन्छ शरीर कति मात्र त्यो अनुसार गर्नु होला दुई 3 4 5 सक्रियले मात्रै जानु होला हेलो
Last number. No number. Last number अब $11 number. Face down. आउनुहोस् अब हामी
सूर्य नमस्कारलाई अगाडि बढाउने छौँ। आफ्नो शरीरले जति साथ दिन्छ त्यति गर्नु होला। हामी उदाउँदो सूर्यलाई नमन गर्दै, हे सूर्य भगवान, हामी हजुर जस्तै तेजिलो, शक्तिमान र तेजमान हुन सकौँ, कसैलाई दुःख दिन नपरोस्, कसैलाई गाली गलोच गर्न नपरोस्, सूर्यको जस्तै समान व्यवहार गर्न सकौँ भन्दै आउनुहोस्। ओम मित्राय नमः, ओम प्रभाय नमः, ओम सूर्याय नमः, ओम भान्वे नमः, ओम खगाय नमः, ओम कृष्णाय नमः, ओम हिरण्यगर्भाय नमः, ओम मध्याय नमः, ओम आदित्याय नमः, ओम सावित्र्याय नमः, ओम अर्काय नमः, ओम भास्कराय। यसलाई हामीले 12वटा मन्त्र उच्चारण गर्छौँ र एक, दुई, तीन, चार, पाँच, छ, सात, आठ, 9, 10, 11, 12। एक दुईबाट यसरी 12 गर्छौँ। प्रणाम मुद्रा, हस्त उठानासन, पादस्तासन, दक्षिण अष्टांग पुनर्वसन, भुजंगासन, वामाश्वासन, पादस्तासन, हस्त उठानासन, प्रणाम। यसरी यसलाई आसनहरूको नामबाट गरिन्छ। सामान्य श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, सामान्य श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै। श्वास प्रश्वासको माध्यम पनि हामीले यसलाई मिलाएर गर्नुपर्ने हुन्छ। त्यस कारणले सूर्य नमस्कारको पहिलो राउन्ड 4 पुरा भएको छ। अब यसलाई अलिकति छिटो, हल्का मात्रै छिटो गर्नु। यसरी दोस्रो राउन्ड पुरा गरेका छौँ। आउनुहोस् अब तेस्रो राउन्ड।
प्राविधिक समस्या परे यहाँ मलाई। यसरी हामी सूर्य नमस्कारको 12 राउन्ड 3 पटकमा 4-4 गरेर सकेका छौं। आउनुस् अब यो युवाहरूको प्र्याक्टिस, जसलाई बचपनलाई पनि बचपन बन्ने इच्छा छ, उहाँहरूले साधारण दण्ड 4वटा दण्ड यहाँहरूसँग जोड्नेछु। 1 नम्बर हो साधारण दण्ड। यसरी हातलाई सिधा दरसो टेक्नुस्, पछाडि थाल्नु, पर्वत भन्नुस्, तल जानुस्, जुङ्गा भन्नुस्, फेरि माथि आउनुस्। यसरी गर्ने 1 यसकै दोस्रो नम्बर 2 नम्बर राममूर्ति दण्ड। यसलाई सिधा फाल्ने, फेरि तल जाने, माथि आउने यसरी, र यो छातीलाई भुइँले छुँदै अगाडि जाने, फेरि तल यसरी आउने। दुई नम्बर यो। अब 3 नम्बर बच्चे विकास। हातलाई यसरी टेकाइदिने, यो नितान्त युवाहरूको लागि। चार नम्बर अब हनुमान दण्ड। यसलाई बिस्तारी फेरि जाने, दायाँ खुट्टा हातको बाहिरपट्टि ल्याउने र देब्रे कानले भुइँलाई छुवाइदिने। 1 पछाडि, बायाँ खुट्टा 2 पछाडि, यसबाट विश्राम बस्छौँ अब आरामसँग। यस्तै हामीसँग पतञ्जलि योग जिल्ला समिति मकवानपुरका विद्यालय प्रभारी आदरणीय पद्मा म्याडम उपस्थित हुनुहुन्छ। म पद्मा म्याडमलाई पनि हार्दिक स्वागत गर्दछु। सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्दै अब हामी बिस्तारी आरामसँग प्राणायाममा जानेछौँ। आज हामी प्राणायाम र ध्यानलाई नै प्राथमिकतामा राख्नेछौँ। यो 30 को समयलाई लामो लामो सास लिँदै छोड्दै गर्नु। हामी भस्त्रिका प्राणायाममा छौं। भस्त्रिका प्राणायाम 8 वटा प्राणायाम मध्येको
पहिलो प्राणायाम हो। यसलाई पद्मासन, शुक्रासन या सिद्धासन, आफूलाई कुन सजिलो हुन्छ त्यो आसनमा बस्नुहोला। हातलाई ज्ञान मुद्रा वा ध्यान मुद्रामा राख्नुहोला। ढाड कम्मर गर्दनलाई सिधा राख्नुहोला। कहिले पनि हामी खुम्चिएर बसेर प्राणायाम गर्यौं भने हामीले जति पाउने अक्सिजन हो त्यो पाउन सक्दैनौं। त्यसकारणले जहिले पनि मेरुदण्ड सिधा हुनुपर्छ। यो कुरा योग गर्दा मात्रै होइन, अन्य सेक्टरमा बस्दाखेरि पनि यही चीज लागू हुन्छ र सधैँ हामीले सिधा बस्ने बानी बसाल्नुपर्छ। यो नै हाम्रो शरीरको लागि पहिलो अभ्यास हुनेछ र हाम्रो शरीरको लागि दोस्रो अभ्यास प्राणायाम गर्दै गर्नुहोला। हाम्रो उठ्ने बित्तिकै आजको लागि दिनचर्या सुरु हुन्छ। त्यसको निमित्त पहिलो काम के हो हाम्रो? यो सधैँको लागि बुझ्न पर्ने कुरा हो। पहिलो काम उठ्ने बित्तिकै पानी पिउनु हो। सबभन्दा पहिला उठेर हाम्रो पहिलो आजको दिन सुरु कसरी हुन्छ? पहिलो पानी पिएर हुन्छ। यदि यहाँहरूले पानी पिउने बानी छैन भने बिस्तारै बिस्तारै पानी लगाउनुहोस्। उठ्ने बित्तिकैको पहिलो काम, धेरै जस्तो व्यक्तिहरूले चाहिँ पहिलो काम के गर्नुहुन्छ भनेपछि म त टोयलेट जान्छु भन्नुहुन्छ। यो होइन, यो दोस्रो काम पर्छ। पहिलो काम भनेको पानी पिउनु हो। यो हामीले सधैँको लागि एउटा पानी पिउनु, अर्को सिधा बस्नु, यो हाम्रो जिन्दगीमा सधैँ लागू हुने चिज हो। यसलाई सधैँको लागि हामीले ग्रहण गर्न सक्यौं भने शरीरका कतिपय रोगहरू आफै बाहिरिन्छन्। हाम्रो शरीरमा रोग प्रवेश गर्न सक्दैन। त्यसकारणले त्यससँगै प्राणायामको माध्यमबाट हामीले जुन लाभ लिन्छौं, हाम्रो शरीरलाई थकानको महसुस हुन दिँदैन। प्राणायामको माध्यमबाट हाम्रा नसाहरूमा कुनै होसो दम्न दिँदैन, ब्लकेज हुन दिँदैन। प्राणायामको माध्यमबाट दम, प्रेसर, सुगर, मुटुका रोग र विभिन्न टाउको दुख्ने, नाकको एलर्जी लगायत विभिन्न रोगको निमित्त प्राणायामको माध्यमबाट नियमित प्राणायाम गर्नेलाई यस्ता किसिमका रोग सम्भावना लाग्दैन। यदि लागेको व्यक्ति हुनुहुन्छ भने पनि नियमित प्राणायाम र योग ध्यान प्राणायामलाई यहाँले जोड्नुहोस्। आफ्नो एउटा शरीरको निमित्त एउटा अङ्गको रूपमा लिनुहोस् कि सधैँ हामीलाई आवश्यकता पर्छ। यो शरीर जहिले पनि प्रत्येक दिन हामीले चार्ज गर्नुपर्छ। जसरी मोबाइल बेलुका हामीले चार्ज गर्नलाई सम्झिन्छौँ, यस्तै गरी बिहान उठ्ने बित्तिकै शरीर चार्ज गर्न सम्झिन जरुरी छ। यही अभ्यासका क्रममा हामी धेरै कुराहरू जोड्दै जानेछौँ। भस्त्रिका प्राणायामलाई आज म 5 मिनट लानेछु। आज प्राणायामलाई अलिक बढी समय खर्चिने सोचमा छु। अरू अभ्यास, सम्पूर्ण अभ्यासले हामीलाई हाम्रो शरीरको निमित्त 20% मात्रै लाभ दिन्छ र प्राणायामले शरीरको निमित्त 80% लाभ दिन्छ। त्यसकारणले हामीले प्राणायामलाई अलि महत्त्वका साथ प्राथमिकतामा राखौं। आउनुहोस् अब दोस्रो प्राणायाम, कपालभाती प्राणायाम। कपालभाती जीवन साथी भनिएको छ। कपालभाती प्राणायाम गर्दा हामीले हातलाई वायु मुद्रामा राख्ने। आसन पहिला जसरी बस्नु भएको छ त्यसै गरी राख्नु। आँखालाई पूर्ण रूपमा बन्द राख्नुहोस्। 1 नम्बरको प्राणायाम गर्दा हामी आज्ञा चक्रमा ध्यान केन्द्रित हुन्छौं। आज्ञा चक्र भनेको दुईटा आँखाको बीच यो हामीले टीका लगाउने भागलाई आज्ञा चक्र भनिन्छ। अब हामीले दोस्रो प्राणायाम गर्दा पेट, हाम्रो खाना पचाउने
मेसिनलाई सक्रिय गराउँदैछौँ। यसको निमित्त हाम्रो याद पनि यही मेसिनमा जान्छ। यसरी बुझ्नुहोस्। कपालभाती प्राणायाम गर्दा अपनाउनु पर्ने सावधानीहरू यहाँहरूले सधैँ अपनाउनु होला। 1 सेकेन्डमा एक पटक पेटलाई झट्का दिँदै श्वासलाई बाहिर फ्याँक्ने। यदि श्वासलाई भित्र लिने काम गर्नुभयो भने फोक्सोमा पानी जम्ने अरू विभिन्न कारणहरू हुन सक्छ। समस्या फेरि अर्को समस्या बल्झिन सक्छ। श्वासलाई बाहिर मात्रै फ्याँक्ने एउटा त्यो। दोस्रो कुरो, कपालभाती प्राणायाम गर्दाखेरि गर्भवती महिलाले यो प्राणायाम गर्न मिल्दैन। यस्तै मासिक धर्ममा रहेका महिलाहरूले 5 दिनसम्म यो प्राणायाम गर्न मिल्दैन र यसलाई पेटको अपरेसन गरेको बिमारीले 6 महिनासम्म यसलाई गर्न मिल्दैन। यदि त्यस पश्चात पनि डाक्टरको सल्लाह अनुसार मात्रै यो प्राणायाम गर्न मिल्छ। यस्तै बन्द कोठामा यसलाई नगर्नुहोला। धुलो धुवा गन्ध आउने ठाउँमा यसलाई नगर्नुहोला र खाना खाएको 4 घण्टा यो प्राणायाम गर्न मिल्दैन भनेर हामीलाई गुरुहरूले बताउने गर्नुभएको छ। यही अनुसार बिहानको ब्रह्म मुहुर्तमा यो प्राणायाम गर्छौँ। कपालभाती हामी आज 10 मिनेट गर्नेछौँ। यहाँहरूले कन्टिन्यू 10 मिनेट जानु होला। यदि अल्सर भएको बिमारी हुनुहुन्छ भने यो प्राणायामलाई नगर्नुहोला र कोही व्यक्तिलाई कपालभाती प्राणायाम गर्दा ग्यास भरिने समस्या पनि आउन सक्छ। त्यसलाई बिस्तारै बिस्तारै गरेर हल्कासँग हटाउन सकिन्छ। एकैचोटि धेरै छिटो नगर्नुहोला। जो रोगी व्यक्ति हुनुहुन्छ 2.5-3 सेकेन्डमा एक पटक बिस्तारै यसरी गर्नुहोला। र सामान्य व्यक्तिले 1 सेकेन्डमा एक पटक, यसलाई बढाएर 1 सेकेन्डमा दुई पटक पनि गर्न सकिन्छ। तर आफ्नो शरीरको अवस्था हेरेर गर्नुहोला।
कपालभाती जीवनसाथी भन्नुको अर्थ हो हामीलाई हाम्रो जीवनमा कपालभाती प्राणायामको माध्यमबाट धेरै परिवर्तन आउनेछ, अनुहारमा चमक आउनेछ, पेट बढ्न दिने छैन, शरीर सधैँ स्वस्थ राख्न मद्दत गर्छ। कपालभाती प्राणायामले हामीलाई सधैँ निरोगी बनाउनलाई मद्दत गर्छ। त्यसकारणले यो प्राणायाम स्वामीजी भन्नुहुन्छ प्रत्येक दिन 15 मिनट, यति सकिएन भने 5 मिनट मात्रै पनि कपालभातीलाई निरन्तरता दिनु भन्नुहुन्छ। हामीले योगको माध्यमबाट जसरी अहिलेसम्म आउने क्रममा मैले आफूले गरेको अनुभव शरीरको निमित्त धेरै नै राम्रो र सकारात्मक बाटो छ। यसमा म 2069 सालदेखि अहिले 2077 सालसम्म नियमित योग अभ्यासमा छु। बीचमा कहिलेकाहीँ कुनै कारणवश योग अभ्यास छुट्नु अलग कुरा हो, नभए प्राय सधैँ म योग अभ्यास गर्छु। केही गर्न भ्याइन भने पनि बिहान प्राणायाम, भस्त्रिका, कपालभाती, अनुलोम विलोम यति चाहिँ अनिवार्य रूपमा गर्छु। यसलाई हामीले बसेको बेलामा कोहीसँग गफ गर्दा पनि गर्न सकिन्छ। यो चिजहरू यसै अवस्थाले यहाँहरूले पनि आत्मसात गर्नुहोला। आउनुहोस् यसबाट विश्राम। अब हामी तेस्रो प्राणायाम बाह्य प्राणायाम गर्छौँ। बाह्य प्राणायाम गर्दा श्वासलाई लामोसँग गहिरोसँग लिनुहोस्। आफ्नो शरीर अनुसार रोक्नु होला। सबै व्यक्तिले प्राणायाम बाह्य प्राणायाम गर्दाखेरि रोक्नु हुँदैन सासलाई। यदि दमको समस्या छ भने, प्रेसरको, मुटुको, सुगरको समस्या छ भने धेरै बेर सास रोकेर बस्नु हुँदैन। यो कुरालाई पनि याद गर्नु होला। र हामीले सधैँ आफ्नो शरीरलाई पहिलो ख्याल गर्नुपर्छ। शरीरको अवस्था के हो बुझ्न जरुरी छ। त्यही अनुसार श्वासलाई पूर्ण रूपमा लिन्छौँ। यसलाई 3 देखि 5 पटक गर्नेछौँ बाह्य प्राणायाम। त्यस पछाडि सहायक क्रिया अग्निसार क्रिया गर्नेछौँ। अग्निसार क्रिया गर्नु सबैजनाले। यसलाई 1 मिनेट गर्नेछौँ। अब आउनुहोस् हामी चौथो प्राणायाम सुरु गर्नेछौँ, उजाइ। यदि तपाईको घाँटीमा टन्सिल छ भने, समस्या छ भने, धेरै टन्सिल घाँटी दुखेको छ भने यस्तो बेलामा कम गर्नु, थोरै मात्रै गर्नु। यो अरु बेलामा कन्टिन्यू हामीले 5 देखि 21 पटक यो प्राणायाम गर्न सकियो भने थाइराइड, टन्सिल, घाँटीका कुनै पनि समस्याबाट ग्रसित हुनु पर्दैन, हामी बस्न सक्छौं। सुरु गर्नुस्। चौथो प्राणायाम हो उजाइ।
इयरफोन लगाऊ है डब्ल्यू भाइ कहाँ छ खोज न केटाकेटीलाई थाहा होला अब एकछिन हामी खुट्टालाई खोलिदिनेछौँ सिधा राखिदिनु खुट्टा निदाएको छ भने यसरी बिचमा एकछिन हिर्काउनुस् ठिक भइहाल्छ बीचमा हामी सूक्ष्म व्यायाम गरिहाल्छौँ समयको सदुपयोग गर्दै खुट्टालाई एकदम तलसम्म कम्मरको नसा तन्किने गरी सिधा तल झुकाउँछौँ एक माथि ल्याउँछौँ पुरा 2 3 4 5 6 7 8 9 10 गोलो घुमाइदिन्छौँ 1 2 3 4 5 6 7 8 9 10 उठाइदिन्छौँ 1 2 3 4 5 6 7 8 9 10 अब हामी चक्के विषयासन गर्नेछौँ सक्नेले यसरी सिधा छ नसक्नेले यति मात्रै गर्छ 1 2 3 4 5 6 फेरि उठाइदिने 1 2 3 4 5 6 खुट्टालाई जति जान्छ त्यति घटाइदिनुहोस् कति सुन्दरी आसन 1 2 3 4 5 6 7 8 9 10 ढाड कमर नदुख्नेले घुँडालाई ढोक्न कोसिस गर्नुहोस् 1 2 3 4 5 6 7 8 9 यसरी दुईटा बुढी अमलामा समात्नुहोस् छातीले भुइँलाई छुन कोसिस गर्नुहोस् ढाड कमर नदुख्नेले मात्रै गर्नु होला आउनुहोस् अब उत्तरी आसन
यसलाई तलसम्म दबाइदिनु, फेरि माथि ल्याउनु। यसलाई पनि हामी ढोक्न कोसिस गर्छौं। आउनुहोस् अब पाँचौं प्राणायाम सुरु गर्छौं। यो समयलाई सदुपयोग गर्दै कति भन्दा तलका सूक्ष्म व्यायामहरू हामीले सकेका छौं। आसनहरू अनुलोम विलोम प्राणायाम हामी 10 मिनेट कन्टिन्यू गर्नेछौं। यहाँहरूले हात गल्यो भने तल राख्ने या सपोर्ट दिने या हात चेन्ज गर्ने जसरी पनि गर्न सक्नुहुन्छ। फेरि पनि मेरुदण्ड ढाड कम्मर गर्नलाई सिधा गर्दै आँखालाई पूर्ण रूपमा बन्द राख्दै हामीले आज्ञा चक्रमा ध्यान केन्द्रित गर्दै एकाग्र भएर यो ब्रह्म मुहूर्त हाम्रो शरीरको निमित्त हाम्रो शरीरलाई एकदम ब्रह्म रूपी अक्सिजन लिँदैछौं। यो समय भनेको अहिलेको बिहानको प्रदूषण रहित हावाले हाम्रो शरीरमा ऊर्जा दिनेछ। अनुलोम विलोम प्राणायाम 8 वटा प्राणायाम मध्येको सबभन्दा महत्त्वपूर्ण र यसलाई राजा प्राणायाम मानिन्छ। यो प्राणायामको माध्यमबाट यदि यहाँको टाउको दुख्ने समस्या छ भने कन्टिन्यू अनुलोम विलोम दिनको 15 मिनेट गर्नुहोला। 10 दिनमै टाउको दुख्ने समस्याबाट यहाँ मुक्त हुन सक्नुहुनेछ। जसको नाकको एलर्जी छ, रुगा लागिरहने, नाक बन्द हुने, नाक चिलाउने यस्ता समस्या हुने व्यक्तिले पनि अनुलोम विलोम प्रत्येक दिन 15 मिनेट गर्नुहोला। यस्तै दमका रोगीहरूको लागि पनि यो अति नै लाभदायक छ। प्रेसरका रोगीका लागि पनि लाभदायक छ। अनुहारमा उज्यालोपन तेजिलो बनाउने छ। यो प्राणायामको माध्यमबाट हाम्रा नसामा हुने ब्लकेजहरू खुलाउन यसले मद्दत गर्छ, ब्लडलाई शुद्धिकरण गर्छ। यो प्राणायामको माध्यमबाट प्यारालिसिस भएका बिमारीले पनि कन्टिन्यू प्राणायाम गर्न सक्नुभयो भने सुधार आउनेछ। क्रमशः बिस्तारै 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 यहाँहरूको सबै कुराहरू सहज हुँदै जानेछ। जसले हामीलाई हेरिराख्नु भएको छ, हामी पतञ्जलि योग समिति मकवानपुरका सम्पूर्ण पदाधिकारीबाट सञ्चालित यो योग अभ्यास कार्यक्रम मिडिया प्रभारीज्यूले यसलाई सञ्चालन गरिराख्नु भएको छ। बिहान 5 देखि 6:30 योग अभ्यास, यस्तै बेलुका 5 देखि 6 बाल बगैँचा कार्यक्रम सञ्चालन भइराखेको छ। यही आइडीमा यहाँहरूको बालबच्चा विद्यार्थी भाइ बहिनीहरू र हजुरहरू पनि जोडेर यो कार्यक्रममा बेलुका पनि सहभागिता जनाउन सक्नुहुन्छ। आफूसँग भएका कला, सिप, कुनै पनि चिज आफूसँग छन् भने त्यो प्रस्तुत गर्न पाइनेछ। त्यसकारणले यहाँहरूले योग अभ्यासको निमित्त क्लास लिन चाहनुहुन्छ भने पनि हामीलाई जानकारी गराएर मिडिया प्रभारीज्यू मार्फत सबै कुराहरू तय गर्न सक्ने कुरा पनि सम्पूर्ण योग गुरुहरूमा म जानकारी गराउन चाहन्छु। हामी प्राणायामको माध्यममा छौँ, अनुलोम विलोम प्राणायाम, र हामीले यो कार्यक्रमलाई सबै व्यक्ति सकारात्मक र निरोगिताको निमित्त हरेक व्यक्तिले प्राणायाम, योग, ध्यान गर्नुहुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ। कि जसले हामीलाई हेर्नुहुन्छ
हजुरहरूले पनि प्राणायाम सधैँ गर्नुहोला आफ्नो शरीरको निमित्त। नितान्त यो कसैको लागि होइन। मैले जति योग गर्छु, प्राणायाम गर्छु, यो मेरो लागि हो। तपाईले जति गर्नुहुन्छ त्यो तपाईको लागि हो। यदि मैले गरेको चिजले न मेरो सन्तानको लागि हुन्छ न मेरो परिवारको लागि हुन्छ। तपाईले जति प्राणायाम गर्नुभयो त्यो नितान्त आफ्नो व्यक्तिगतको लागि हो। र सधैँ जसरी हामीले मोटरसाइकल गाडी सर्भिसिङ गर्नुपर्छ, मोबाइललाई चार्ज गर्नुपर्छ, भाडो पनि कुनै एक ठाउँमा राखेर हप्ता दिनपछि हेर्नुहोस् त्यसमा पुरै धुलो धुवा मैलो फोहोर लागिसकेको हुन्छ। यस्तै हाम्रो शरीरलाई पनि जलाउन सकिएन भने हाम्रो शरीरमा हरेक किसिमको समस्या उत्पन्न हुनुको कारण शरीरलाई भित्री पार्ट्सलाई चलाउन नसक्नुको कारणले यो अवस्था हो। प्राणायामको माध्यमबाट हाम्रो किडनीका समस्याहरू, मुटुका समस्याहरू, फोक्सोका समस्याहरू र कलेजोको समस्याहरू, आँखाको समस्या, टाउकोको समस्या, कानका समस्या, यी हरेक किसिमका समस्याहरूलाई प्राणायामको माध्यमबाट निरन्तरता प्राणायाम गर्न सक्यौँ भने हामीलाई कुनै रोगले संक्रमण गर्न सक्दैन, आक्रमण गर्न सक्दैन। शरीर स्वस्थ राख्न आहार पनि शुद्ध चाहिन्छ। शुद्ध आहार, सोच सकारात्मक चाहिन्छ र योग ध्यान प्राणायाम पनि चाहिन्छ। शुद्ध आहार, सकारात्मक सोच र गरौँ योग, बनौँ सधैँ निरोग हाम्रो मुख्य लक्ष्य हो। सबैलाई हामी बराबर माया गर्छौँ, समान व्यवहारले हेर्छौँ। सबैजनाले योग गर्नुहोस्, निरोगी बन्नुहोस् भन्न चाहन्छौँ। सधैँ हाम्रो अभ्यास यही नै रहनेछ। यहाँहरूले प्राणायामको माध्यमलाई 1 महिना कन्टिन्यू
15 मिनेटको दरले यो अनुलोम विलोम प्राणायाम गरेर हेर्नु होला। आफैलाई रिसर्च गरेर हेर्नुस् शरीरमा कति फरक पर्दो रहेछ। सँगै दुईजना बस्नुस्, एकजनाले अनुलोम विलोम प्राणायाम 1 महिना गर्नुस्, एकजनाले केही पनि नगर्नुस् र त्यो दुईजनाको शरीरलाई कम्पेयर गरेर यहाँहरूले हेर्नुस्, मूल्याङ्कन गर्नुस्। यो सबै कुराहरू प्राणायामको माध्यमबाट हामीले धेरै चीजहरू लाभ लिन सक्छौं। आउनुस् यसबाट विश्राम। हामीले आज 10 मिनेट यसलाई पुरा गरेका छौं। यहाँहरूले बाँकी 5 मिनेट बीचमा दिउँसो या चिया पिउने बेलामा या मोबाइल चलाएर बस्ने बेलामा फेरि 5 मिनेट पुरा गर्नुहुनेछ र प्रत्येक दिन 15 मिनेट प्राणायाम गर्नुहुनेछ। बिस्तारै खुट्टालाई खोल्दिनु, आँखालाई खोल्दै आउनुस्। अब हामी वज्र आसनमा बस्नेछौं। घुँडाको समस्या हुने व्यक्तिले वज्र आसनमा बस्न नसक्दाखेरि प्राणायाम गरेर बस्न मिल्छ। अब 4वटा बसेर गर्ने आसन गर्नेछौं। पहिलो आसन हो मण्डुकासन। यसलाई कति समय रोक्न सक्नुहुन्छ? आफूलाई शरीर अनुसार 1 मिनेट 2 मिनेटसम्म पनि गर्न सक्नुहुन्छ। नसक्नेले जाने बित्तिकै छोड्न पनि सक्नुहुन्छ। जसलाई श्वास प्रश्वासको समस्या छ भने धेरै बेर रोकेर नबस्नुस् र यसको मिल्यो कि मिलेन भन्ने विधि चाहिँ पेटको ढुकढुक हातले भेट्यो भने मिलेको छ, यदि भेटेको छैन भने मिलेको छैन, यसरी बुझ्नु। र जसलाई सुगरको समस्या छ भने प्रत्येक दिन 21 पटकसम्म मण्डुकासन गर्नुहोला र डाक्टरको सल्लाह पनि लिँदै आसनहरू पनि गर्दै जानु होला। कोही बेलामा सुगर अत्याधिक घट्न पनि सक्छ। हातलाई मुठी खोलिदिएर बायाँ हात तल दायाँ हात माथि गरेर एक पटक फेरि यसलाई गर्नेछौँ। आउनुहोस् दोस्रो प्राणायाम आसन। दोस्रो आसन हो शशक आसन। हातलाई सिधा माथि गर्नु र श्वासलाई छोड्दै श्वास भर्दै माथि आफ्ना मातापिता गुरुवर्ग सम्पूर्ण सम्झँदै गरौँ। श्वास भर्दै माथि आफ्ना मान्यजन इष्टदेवता सम्झँदै गुणगान गरौँ। श्वास भर्दै माथि एक पटक उष्ट आसन गर्नेछौँ। सक्नेले मात्रै गर्नु होला, नसक्नेले अर्धचन्द्र आसन गर्न सक्छ। यसरी तेस्रो आसन हो वक्र आसन। यसलाई हामी 2 पटक गर्नेछौँ। परिवर्तन गर्नुस्।
फेरि पनि परिवर्तन गर्नुहोस्। अन्तिम पटक परिवर्तन गर्नुहोस्। चौथो आसन गौमुख आसन। देब्रे खुट्टा बायाँ खुट्टामाथि बस्नुहोस्। दायाँ खुट्टालाई यसरी लिएर आउनुहोस्। दायाँ गोडा दायाँ हात माथिबाट लगेर बायाँ हात तलबाट लगेर यसरी लक गर्नुहोस्। यदि लक गर्न नसक्ने व्यक्तिले यसरी घुँडामा हात राखेर नि बस्न सक्नुहुन्छ। परिवर्तन गर्नुहोस्। यसलाई पनि दुई पटक गर्नुहोस्। फेरि पनि परिवर्तन गर्नुहोस्। विश्राम। हामी सुतेर गर्ने आसन यी आसनहरू गर्नेछौँ। पेटका बलले गर्ने आसन। जसको ढाड कम्मरको समस्या छ उहाँहरूको लागि अति नै लाभदायक छ। मकर आसन पेटका बलले गर्ने आसनको पहिलो आसन हो मकर आसन। सम्झिनु होला। पालै पालो दुवै खुट्टाले हामी हिपमा हिर्काउने छौँ। यस्तै ढाड कम्मर नदुख्नेले दुवै खुट्टाले यसरी गर्न सक्नुहुन्छ। जसलाई ढाड कम्मर दुख्छ उहाँहरूले सिंगल मात्रै गर्नु होला। विश्राम। दोस्रो 2 नम्बर पेटका बलले गर्ने 2 नम्बर आसन हो भुजङ्ग आसन। अर्ध भुजङ्ग आसन गर्नेछौँ। श्वास छोड्दै तल फेरि एकपटक। दुई। यसमै हामी पूर्ण भुजङ्ग आसन गर्नेछौँ। बायाँ हात तल दायाँ हात माथि गरेर 1 पूर्ण भुजङ्ग आसन। यदि तपाईहरूको परिवारमा कसैलाई पनि ढाड कम्मरको समस्या छ भने मकर आसन भुजङ्ग आसन सल्प आसन यी आसनहरूलाई गर्नुहोला। हामी दुई पटक गर्नेछौँ। हातको स्थिति परिवर्तन गर्नुहोस्। 1 2 1
2 यसको तेस्रो स्टेप तिर्यक भुजङ्गासन हातलाई कुमको बराबर लगाएर राख्नुहोस् 1 सिधा उठ्नुहोस् र दायाँ साइडबाट 2 तल आउनुहोस् 1 2 1 2 1 2 अब हातलाई पछाडी लग गर्नुहोस् 1 जति सक्नुहुन्छ उठाउनुहोस् 2 हातलाई अगाडि ल्याउनुहोस् कोब्रा आसन 1 विश्राम आउनुहोस् अब सलवासन 1 2 3 4 5 6 7 8 9 10 11 12 ढाड कमर नदुख्नेले दुवै खुट्टालाई उठाइदिनुहोस् ढाड कमर दुख्नेले एउटालाई मात्रै उठाउनुहोस् यसरी 1 2 अब हामी दायाँ हात कम्मरमा बायाँ हात अगाडि दायाँ खुट्टा बायाँ हातलाई अगाडि यसरी उठाउनेछौँ 2 परिवर्तन 3 4 विश्राम आउनुहोस् अब एकैछिन धनुरासन गरौँ 2 पटक 2 तल 1 यसरी दायाँ बायाँ जान्छौँ हामी सक्नेले मात्रै गर्नु होला नसक्नेले नगर्नु होला अब तलमाथि गर्छौँ अब आउनुहोस् बालासन एकैछिन बालासन गर्छौँ
बिस्तारै हामी यतिकैमा पुग्छौँ। मिथिनका बलले गर्ने आसन भोलिको सेसनमा गर्नेछौँ। हामीसँग समय अभावको कारणले सबै कुरा गर्न भ्याइन्न। हातलाई सिधा राख्नुस्, यसरी टाइटसँग चलाइदिनुस्। यो यहाँ माथिको नसा तन्किनुपर्छ। यो हमला चलाउँदाखेरि बिस्तारै यसरी होइन, एकदम टाइट। तलमाथि गर्नुस्। यस्तै 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 सिधा राख्नुस्। हातलाई टाइटसँग मुठी पार्नुस्। 1 2 3 4 5 6 उल्टाइदिनुस्। 1 2 3 4 5 6 हात त्यसरी राख्नुस्। 1 2 3 4 5 6 उल्टाइदिने। 1 2 3 4 5 6 हात दुवै हात ब्लक गर्नुस्। यसरी टाउको भन्दा बाहिर जानुपर्छ। हातलाई धेरै नतान्नु होला। 1 2 3 4 5 6 विश्राम। ग्रीवा हातलाई यसरी दुईपटक गर्छौं। आउनुहोस् अब दायाँबाट। बायाँबाट। स्कन्द सञ्चालन। 1 2 3 4 5 6 यसरी उल्टाइदिने। 1 2 3 4 5 6 आउनुहोस् अब आँखाको लागि गर्छौं। एक पटक गर्छौं। आज हामी दायाँ साइडमा एकाग्र भएर आँखा नझिम्काइकन हेर्नुस्। कति बेर सक्नुहुन्छ? बीचमा फेरि बायाँतर्फ जानुस्। बीचमा हातलाई सिधा राखेर आँखा मात्रै घुमाएर हेर्नुस् त। बुढी आमला यसरी चलाएर। यदि तपाईको आँखामा समस्या छ भने यसरी दायाँ बायाँ हेर्दा जुन आँखामा समस्या छ त्यो आँखा पोल्ने, पिरो हुने, दुख्ने त्यस्ता समस्या हुन्छ र त्यही आँखामा समस्या छ भन्ने कुरा बुझ्नु होला यहाँहरूले। आँखालाई गोलो घुमाइदिनुस्।
विश्राम। अब हामीसँग थोरै समय बचेको छ। आउनुहोस् भ्रामरी प्राणायाम सुरु गरौँ। यसलाई 3 पटक गर्नेछौँ। 7औं प्राणायाम उद्गीत प्राणायाम सुरु गर्नेछौँ। एकैछिन ध्यानमा बस्नेछौँ। 8औं प्राणायाम आज ध्यानलाई अलि बढी बढाउँला भन्ने सोच थियो। समय अभावको कारणले 1 मिनेट मात्रै हामी गर्नेछौँ। सकारात्मक सोच र एकदम अनुहारलाई हँसिलो बनाएर आँखालाई पूर्ण रूपमा बन्द गरेर शून्यमा जानुस्। यसबाट विश्राम। हातलाई तताउनुस्। फेरि पनि एकचोटि आफ्नो अनुहारलाई सेक्नुस्, आँखालाई सेक्नुस्, कानलाई पनि एकचोटि चलाइदिनुस्। कानमा पनि हाम्रो 43 वटा पोइन्ट हुन्छ भनेको छ। म सिंहासन हास्यासन गर्नुभन्दा अगाडि आदरणीय पद्मा म्याडमलाई म केही शुभभावना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण ओमको नमस्कार। पतञ्जलि योग समिति मकवानपुर युवा प्रभारी राजु अधिकारीले आज यो कार्यक्रम अगाडि बढाउनु भएको छ। समग्रमा हाम्रो जिल्लाको चाहिँ योग प्रेमीहरू मात्रै नभएर सम्पूर्ण योग अनुरागीहरूमा यो आइडीमा जोडिएर
यो पेन्डामिकको बेलामा कम्तीमा पनि समूहमा गर्न नपाउँदाखेरि यसरी नै साथी समूहमा गर्न पाउँदा उपयुक्त हुन्छ भन्ने महसुस गरेर यो कार्यक्रम सुरु गरिएको छ। हुन त विभिन्न तहमा कार्यक्रमहरू हुने, राष्ट्रिय तहमा, प्रदेश तहमा र विभिन्न ठाउँमा हुने भएको हुनाले सायद कता जाने के गर्ने भनेर पनि सहभागी यहाँ उपस्थित हामी कम भएका छौँ। एउटा सेन्टरमा हामीले गएर गर्दाखेरि पनि 10-15 जना कम्तीमा पनि हुन्थ्यौँ भने यहाँ पनि सहभागीको सङ्ख्या अलिक न्यून नै मैले देखेको छु। तर हाम्रो स्वास्थ्यको लागि, आफ्नो शरीरको लागि, आफ्नो मनोबल उच्च राख्नको लागि सधैँ 1-2 जना मात्रै भए पनि हामी घरमै भए पनि विषम परिस्थितिमा घरमै भए पनि योग गरिरहने यो अनुरागीहरूलाई थोरै सङ्ख्याले केही त्यस्तो बिथोल्दैन। त्यसैले म त्यति धेरै कुरा भन्दिनँ। मैले पहिलेदेखि पनि जोडिन चाहेको थिएँ, तर चाहिँ नि यो नेटको कारणले गर्दाखेरि असहज अवस्था हुन्थ्यो, त्यसैले चाहिँ धेरै अगाडिदेखि जोड्न सकिनँ। जति छौँ हामी अझ सङ्ख्यालाई बढाएर यसरी नै निरन्तर रूपमा अगाडि बढ्नको लागि हामी सबैको सदा प्रयत्न रहोस्, शुभभावना रहोस्, शुभकामना रहोस् भन्ने कुरा चाहन्छु। मलाई चाहिँ अलिकति के लाग्यो भने यो हामी महिला पनि भएको कारणले पनि होला, हुन त हिजोआज पेन्डामिकको समयमा त्यति धेरै व्यस्तता त हामी छैनौँ। समयलाई चाहिँ अलिक अगाडि नै 5 बज्ने भन्दा हुन त म 5 बजे नि जोडिन सकेको छैन, स्थितिहरू छुटेको छ। म आफैको व्यक्तिगत रूपमा गरेको छु, तर अलि लामो समय गर्नको लागि अलिक चाँडैबाट सुरु गर्न सक्दाखेरि अझ सबै कुरा, सबै प्राणायामहरू पनि केही व्यायाम आसनहरू पनि भ्याउँछौँ होला भन्ने लागेको छ। निरन्तर रूपमा चाहिँ यस जिल्लाका चाहिँ नि हाम्रो एकलाल सर जो सूचना प्रभारी हुनुहुन्छ, उहाँले पनि मेहनत गर्नुभएको छ। राजु सर लगायत सम्पूर्ण टिमहरू हुनुहुन्छ, उहाँहरूले सम्पूर्ण मेहनत गर्नुभएको छ। त्यसमा पनि प्लस म पनि आवश्यकता अनुसार सहयोग गर्ने चाहिँ दैनिक उपस्थित भएर चाहिँ यो अभ्यासमा जुट्ने प्रतिबद्धता म गर्छु। सम्पूर्ण साथीहरूलाई उनको नमस्कार। यस्तै हजुरको सुझाव सल्लाहलाई हामी मध्यनजर गर्दै हामीले समय तालिकालाई परिवर्तनको केही सोच बनाएका छौँ। यो अगाडि बढ्नेछ र हाम्रो विद्यालय प्रभारी पद म्याडम, यस्तै सावित्री ढकालज्यू हुनुहुन्छ, यहाँहरूले विभिन्न विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो कार्यक्रममा लिङ्क उपलब्ध गराएर शिक्षक साथीहरूलाई पनि यो उपलब्ध गराएर कार्यक्रममा जोडिन आग्रह गरिदिनु हुनु पनि म अनुरोध गर्दछु। आउनुहोस्, अब हामी सिंहासन गर्नेछौँ। सुरु गरौँ सिंहासन। 3 पटक यसलाई गर्नेछौँ। हास्यासन। आजको हास्यासन सबैजनाले मलाई हेरेर मलाई चाहिँ जोकर जस्तो सम्झेर हाँस्दिनु होला। सुरु गर्नुहोस्, सबैले अनम्युट गर्नुहोस्। सबैलाई धन्यवाद, खुसी भएर हाँस्नुभयो। यसै गरी सधैँ हाँसेर हाम्रो दिनचर्या बितोस्। आउनुहोस्, अब शान्ति पाठ गर्नेछौँ।
ओम देव शांति शांति सर्वगुण शांति शांति रे ओम शांति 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 ओम मातालाई नमन गरौँ। नेपाल आमाको जय, बाबा पशुपतिनाथको जय, भगवान गौतम बुद्धको जय, सम्पूर्ण साधक साधिकाको जय, यहाँहरू सबैलाई शुभ भावनाका साथ यो आजको कार्यक्रम प्रस्तुत गर्ने क्रममा कुनै त्रुटि भए त्यसलाई सच्याएर बुझिदिनु होला भन्दै म हाम्रा आदरणीय मलाई जुन समय प्रदान गर्नुभयो त्यसको निमित्त मिडिया प्रभारीज्यूलाई आभार व्यक्त गर्दै उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्ग आदरणीय व्यक्तित्वहरूमा पुनः एकचोटि यो आजको दिन शुभ रहोस्, सबैलाई शुभ बिहानी भन्दै पुनः एकचोटि नमन गर्दै ओम बाँकी कार्यक्रम मिडिया प्रभारीज्यूलाई हस्तान्तरण गर्दै राज सर, म केही समय यहाँहरूको लिँदैछु। राज सरले अत्यन्तै उत्कृष्ट र सुन्दर ढङ्गबाट आजको कार्यक्रम सञ्चालन गर्नुभएको छ र यस कार्यक्रमबाट हामीले अत्यन्तै लाभप्रद र फाइदाजनक भएको महसुस गरेका छौँ। आजको यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण आदरणीय साधक साधिकाज्यूहरूमा म ओमको नमन गर्न चाहन्छु। मैले पतञ्जलि योग महिला समितिका पदाधिकारीज्यूहरू देखिरहेको छु, काठमाडौँबाट पनि सहभागी हुनुहुन्छ र मैले अन्तिममा यहाँहरूलाई एउटा सुसमाचार यहाँ सुनाउन गइरहेको छु। हामी पतञ्जलि योग जिल्ला समितिको तर्फबाट विशेष गरी युवा समितिले अहिले यो कार्यक्रमको समन्वय गरिरहेछ र यो कार्यक्रमलाई अझ बढी व्यवस्थित बनाउनका निमित्त हामी अत्यन्तै महत्त्वका साथ लाग्नेछौँ र यसलाई नियमित रूपमा हामी प्रसारण गर्नेछौँ। यो एउटा समाचार मैले हजुरहरूलाई सुनाएँ। अर्को एउटा आज अत्यन्तै रमाइलो दिन पनि मैले महसुस गरेको छु। आज हामी पतञ्जलि योग युवा समितिका सदस्य अच्युत पुडासानीज्यूको आज शुभ जन्मदिन परेको छ र उहाँको शुभ जन्मदिनको अवसरमा हामी उहाँको जीवनमा हरेक सफलता प्राप्त होस्, जीवनमा सधैँ सुख शान्ति र समृद्धि छाओस् र योग प्रतिको अनुराग कहिले पनि नहटोस्। योगलाई जीवनको एउटा अभिन्न अङ्ग ठानेर यसको प्रचार प्रसारमा उहाँ निरन्तर लाग्ने एउटा सौभाग्य प्राप्त होस्। उहाँको सुख शान्ति समृद्धि आरोग्यताको लागि पतञ्जलि योग जिल्ला समिति मकवानपुर तर्फबाट हामी सम्पूर्ण योग साधक साधिकाज्यूहरूको तर्फबाट हामी उहाँको शुभ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र उहाँलाई हामी जन्मदिनको शुभकामना। अच्युत सर, यहाँलाई आजको हजुरको जन्मदिन परेको छ, तपाईलाई धेरै धेरै शुभकामना। हस् गुरु, हजुरहरूबाट मैले जुन आजको जन्मदिनमा हजुरहरूबाट मैले आशीर्वाद एउटा लिने मौका पाएको छु। हजुरहरूको आशीर्वादले म योग कार्यक्रम तथा अन्य सामाजिक तथा व्यक्तिगत रूपमा मेरो सहयोग र सद्भाव सधैँ रहनेछ र हजुरहरूको आशीर्वादले मलाई सदा सर्वदा उन्नति प्रगतिको दिशातिर लम्किरहने आशाको साथ म आजको मेरो आज जन्मदिन परेकोले हजुरहरूले दिनुभएको जुन शुभकामना छ त्यसलाई पनि म हार्दिक हार्दिक नमन गर्दै म पनि शुभकामना दिन चाहन्छु। हजुर राज सर, हजुर के भनाइ अन्तिममा हजुर युवा समिति
युवा समिति मकवानपुरको तर्फबाट हाम्रो पतञ्जलि योग युवा समितिका सदस्य अच्युत पुडासानीज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना। यहाँको स्वास्थ्य दीर्घायु र सुखमय यहाँको परिवार सधैँमा सधैँ सकारात्मक सोचका साथ र सधैँ निरोगिताको प्रमाणपत्र हातमा रहोस् भन्दै जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ सकारात्मक भएर माइक सबैले अनम्युट गरेर एकपटक सबैले ह्यापी बर्थडे भनौँ, त्यसपछि कार्यक्रम समापन गरौँ। सबैजनाले माइक चाहिँ अनम्युट गरौँ अनि सबैजनाले एउटै स्वरमा ह्यापी बर्थडे ह्यापी बर्थडे Happy birthday, happy birthday, happy birthday to you. God bless, bye. जन्मदिनको धेरै धेरै शुभकामना। आजको कार्यक्रम पनि यही समाप्त भएको र भोलि हामी नियमित रूपमा 5 बजे जोडिनका निमित्त सबैलाई हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमबाट हामी सम्पूर्ण बिदा चाहन्छौँ। हस्त ओम।